सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, आज हामी यहाँहरूमा चाहिँ शिक्षक सेवा आयोग तथा शिक्षक लाइसेन्सको एजुकेसन सम्बन्धी, जुन शिक्षा सम्बन्धी रहेको छ, त्यसको हामी आज अनलाइन क्विजमा चाहिँ यहाँहरूमा चाहिँ सहभागिता जनाइरहेका छौँ। यहाँहरू सबैजना साथीहरू हामीलाई फेसबुक पेज मार्फत चाहिँ तपाईँहरू सहभागिता जनाउन सक्नुहुनेछ। यहाँहरू सबैजना साथीहरूले हाम्रो क्विज सुरु हुनुभन्दा अगाडि एकपटक यहाँहरू सबैजना साथीहरूले यो क्विजलाई चाहिँ लाइक सेयर पनि यहाँहरू सबैजना साथीहरूले चाहिँ गरिदिनु होला। अनि त्यसपछि हामीहरू आजको क्विज अगाडि बढाउँछौँ। यहाँहरू सबैजना साथीहरूले एकपटक सबैजना साथीहरूले चाहिँ लाइभ क्विजलाई चाहिँ सेयर गरिदिनु होला। र साथीहरूलाई मैले यो पनि जानकारी गराउन चाहन्छु कि आजबाट हामीहरू बेलुका ठिक 9 बजेदेखि 9:30 बजेसम्म हामीहरू आधी घन्टा, जुन 9 देखि 9:30 को छ, त्यो बिचमा चाहिँ हामीहरू सदैव यसरी नै फेसबुक पेज मार्फत चाहिँ लाइभ क्विजमा चाहिँ यहाँहरूमा चाहिँ सहभागिता चाहिँ जनाउने छौँ। र तपाईँहरूले हाम्रो यही पेज मार्फत चाहिँ तपाईँहरू सबैजना साथीहरूले चाहिँ हामीलाई चाहिँ तपाईँहरू यही फेसबुक पेज मार्फत जोडिएर तपाईँहरू सबैजना साथीहरूले यो लाइभ क्विजमा चाहिँ तपाईँहरू सबैजना साथीहरूले चाहिँ सहभागिता जनाउन सक्नुहुनेछ। मैले साथीहरूलाई यो पनि जानकारी गराएँ र तपाईँहरू साथीहरूलाई पुनः मैले एकचोटि अनुरोध गर्दै यहाँ सबैजना साथीहरूले हामीलाई फेसबुक जुन हाम्रो लाइभ भइरहेको छ, यो लाइभलाई चाहिँ सबैजना साथीहरूले एकपटक सेयर गरेर सहयोग गरिदिनु हुन चाहिँ सबैजना साथीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछौँ। र अब ढिलो नगरिकन हामीहरू लाइभ क्विजलाई पनि अगाडि बढाउँछौँ र लाइभ क्विजको लागि हाम्रो आदरणीय गुरु पनि सहभागिता जनाइसक्नु भएको छ। सरलाई स्वागत गर्दै आजको यो क्विजलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर, हजुर नमस्कार। ए हुन्छ, सरले सुरु गरिदिनु होला सर। हस् ला सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक नमस्कार छ, हार्दिक स्वागत छ। हामी जोडिएका छौँ, सरले भनी पनि सक्नु भएको छ। यो क्विज चाहिँ हामी 9 बजेदेखि 9:30 बजेसम्मको आधी घन्टाको अवधिमा दैनिक रूपमा गर्नेछौँ र शिक्षासँग सम्बन्धित प्रश्नहरू रहनेछन्। शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनु भएका समस्त साथीहरूलाई मध्यनजर गरेर हामी यो क्विज तयार पारेका हौँ र यो क्विज चाहिँ हामी 9 बजेदेखि 9:30 बजेसम्म आधी घन्टाको समय चाहिँ गर्नेछौँ र 20 वटा प्रश्न चाहिँ हरेक दिन लिएर म यहाँहरूको माझमा आउनेछु। पहिलो प्रश्नमा उत्साहित भएर साथीहरूले कमेन्ट गरिरहनु भएको छ। प्रश्न नम्बर 1 चाहिँ नेपालको संविधान बमोजिम प्रदेश सरकारको कार्यक्षेत्रभित्र नपर्ने विषय कुन हो भन्ने प्रश्न थियो। छ विकल्प क उच्च शिक्षा, ख पुस्तकालय, ग माध्यमिक शिक्षा र घ प्रदेश विश्वविद्यालय भन्ने छ। अब यसमा चाहिँ तपाईँहरूले धेरै साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले मिलाउनु भएको छैन। यो चाहिँ उच्च शिक्षा पनि प्रदेशको चाहिँ भित्र पर्ने क्षेत्र अधिकार हो, पुस्तकालय पनि हो र प्रदेश विश्वविद्यालय पनि हो। यहाँ चाहिँ माध्यमिक शिक्षा भनेको चाहिँ संविधान बमोजिम यो प्रदेश शिक्षाको होइन, यो चाहिँ के हो त प्रदेश तहको होइन, प्रदेश सरकारको होइन, यो चाहिँ स्थानीय सरकारको हो। है त साथीहरू, ल यसको सही जवाब चाहिँ प्रश्न नम्बर 1 को सही जवाब अप्सन ग, धेरैले मिलाउनु भएको छ। अब दोस्रो प्रश्नमा हामी जाउँ है त। अब दोस्रो प्रश्न यहाँको अगाडि, दोस्रो प्रश्न, माध्यमिक तहको विद्यार्थी उमेर समूह कुन हो? हेर्नुहोस् त, माध्यमिक तहको विद्यार्थी उमेर समूह कुन हो? उमेर 13 देखि 16 वर्ष, अप्सन क, अप्सन ख 13 देखि 14 वर्ष, अप्सन ग 12 देखि 15 वर्ष र अप्सन घ 12 देखि 16 वर्ष। ल तपाईँहरू प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस्। जतिजना साथीहरूले हेरिरहनु भएको छ र धेरै साथीहरूको माझमा यो प्रस्तुतिहरूलाई पुर्याउनुहोस्। तपाईँहरूले सेयर गरेर आफ्नो टाइम लाइनमा यसलाई सुरक्षित राख्न पनि सक्नुहुन्छ। निकै महत्त्वपूर्ण प्रश्नको साथमा आज जोडिएका छौँ। माध्यमिक तहका विद्यार्थीको उमेर समूह, अहिलेको माध्यमिक तहको कक्षा जानौँ 9-12 हो। 9-12 भनेपछि हामीले यो उमेर जोड्दाखेरि साथीहरू 1 लाई 5 भन्नुपर्ने हुन्छ। कक्षा 1 लाई 5 भन्दै गयौँ भने होइन, हाम्रो चाहिँ कति पुग्न जान्छ, कक्षा
कक्षा 9 मा पुग्दाखेरि ठ्याक्क 13 वर्ष पुग्न जान्छ। अब यहाँ 13 16 पनि छ, अनि त्यसपछि गएर 13 14 पनि छ। अब 9 र 10 मात्रै त होइन माध्यमिक, त अहिले 9 12 हो, त्यस कारणले गर्दा 13 14 15 16 चारवटा उमेर, 4 वर्षको उमेर चाहिँ 9 12, चार वर्षको अवधि छ, 4 वर्षको उमेर हुनु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के छ, 13 देखि 16 वर्षको उमेर चाहिँ माध्यमिक तहको विद्यार्थीको उमेर समूह हो है। यो अप्सन क चाहिँ यसमा सही छ, अप्सन क चाहिँ यसमा सही छ। यसमा आज अलिकति थोरै प्राविधिक रूपमा यहाँ चाहिँ समस्या उत्पन्न भएको कारणले यो हाइलाइट हुन सकिरहेको छैन, भोलिदेखि यसलाई चाहिँ हामी हाइलाइट गर्ने व्यवस्था गर्नेछौँ साथीहरू। यसमा चाहिँ अहिले बुझिराखौँ, प्रश्न नम्बर 2 को सही जवाब चाहिँ अप्सन क, 13 देखि 16 वर्षको अवधिको समय चाहिँ के हो, माध्यमिक तहको विद्यार्थीको उमेर समूह हो है त। अब हामी अर्को प्रश्नमा जाउँ है त, प्रश्न नम्बर 3 तेस्रो प्रश्न हेरौँ है। प्रश्न नम्बर 3, साधारण माध्यमिक विद्यालयको कक्षा 9 मा शैक्षिक सत्रमा, एक शैक्षिक सत्रमा है अन्यथा भएछ, एक शैक्षिक सत्रमा कति घन्टा पठन पाठन हुनुपर्छ। साधारण माध्यमिक विद्यालयको कक्षा 9 मा है त, कक्षा 9 मा एक शैक्षिक सत्रमा कति घन्टा पठन पाठन हुनुपर्छ। अप्सन क 160 कार्य घन्टा, अप्सन ख 960 कार्य घन्टा, अप्सन ग 1024 कार्य घन्टा र अप्सन घ 1064 कार्य घन्टा। साथीहरू कमेन्ट गरौँ। अब यसमा भनिएको क्वेसन बुझ्नु होला, साधारण धार होइन, माध्यमिकमा चाहिँ साधारण, संस्कृत र व्यावसायिक धार गरेर 3 धार छ, त्यो मध्ये साधारण माध्यमिक धारको कक्षा 9 मा है कति, कक्षा 9 मा एक शैक्षिक सत्रभरिमा कति घन्टा पठन पाठन हुन्छ भनेर जान्नलाई यसमा तपाईँले कमेन्ट गरिरहनु भएको छ, ठिक छ, मिलाउनु भएको छ धेरै साथीहरूले। यसमा के छ भने साथीहरू, सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो, कति क्रेडिट आवर हुन्छ भन्ने बुझौँ। 32 क्रेडिट आवर हुन्छ 9 10 मा होइन, 9 10 मा चाहिँ 32 क्रेडिट आवर हुन्छ, 12 11 12 मा चाहिँ 27 देखि 32 सम्म हुन्छ, 5 चाहिँ अप्सनल हुन्छ त्यहाँ, त्यस कारणले गर्दा ऐच्छिक हुन्छ। त्यस कारणले गर्दाखेरि 32 वर्किङ आवर भनेको, क्रेडिट आवर भनेको 32 इन्टु 32 वर्किङ आवर हो, त्यस कारणले गर्दा 32 इन्टु 32 भनेको 1024 होइन, 1024 हो, अप्सन ग चाहिँ यसको सही छ र धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै खुसी लाग्यो, धेरै साथीहरूले यसमा सही जवाफ चाहिँ पहिचान गर्नुभएको छ, सही विकल्प अप्सन ग पहिचान गर्नुभएको छ, 1024 कार्य घन्टा। अब यहाँहरूलाई प्रश्न नम्बर 4 मा मैले देखाएँ, प्रश्न नम्बर 4 देखाएँ, विद्यालयमा गरिने सामाजिक परीक्षण कुन हो, अर्थात् सामाजिक परीक्षण के हो अथवा कुन हो, ल्याउनुहोस् त। अप्सन क विद्यालयको आर्थिक परीक्षण, अप्सन ख विद्यार्थीका नतिजा परीक्षण, अप्सन ग विद्यालयका भौतिक परीक्षण, अप्सन घ विद्यालयका कार्य सम्पादनका परीक्षण। ल हेर्नुहोस् त, अब के भन्ने, विद्यालयमा गरिने सामाजिक परीक्षणलाई हामी के भन्ने, हेर्नुहोस् त, विद्यालयको आर्थिक परीक्षण मात्रै भन्ने कि है विद्यालयको नतिजा परीक्षण भन्ने कि विद्यालयको भौतिक परीक्षण भन्ने कि अथवा विद्यालयको कार्य सम्पादन परीक्षण भन्ने। ल, यो विद्यालयको सामाजिक परीक्षण भन्दा भन्ने बित्तिकै धेरै चाहिँ साथीहरूले यो आर्थिक परीक्षण मात्रै हो भन्ने बुझ्ने पनि पाइन्छ, त्यस कारणले गर्दा होला साथीहरूले यहाँ धेरैले अप्सन ए लगाइरहनु भएको छ, मैले एन्सर हेरिरहेको छु, तर वास्तवमा विद्यालयमा गरिने त्यो सामाजिक परीक्षण भनेको चाहिँ के हो भने विद्यालयको सबै कामको कार्य सम्पादन स्तर परीक्षण गर्ने, लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने, जाँचबुझ गर्ने परीक्षण हो, द्याट चाहिँ विद्यालयको कार्य सम्पादनको परीक्षण भन्ने अप्सन घ चाहिँ यसको सही जवाब हुन्छ। साथीहरू नझुक्किनु होला, प्रश्न नम्बर 4 को सही जवाब चाहिँ अप्सन घ, विद्यालयमा गर्ने सामाजिक परीक्षण भनेको विद्यालयको सम्पूर्ण कामको कार्य सम्पादन परीक्षण हो, न कि त्यो आर्थिक मात्रै होइन, न कि त्यो भौतिक मात्रै पनि होइन। प्रश्न नम्बर 5 हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहलाई नतोकिएको अधिकार कुन हो। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ तपाईँको स्थानीय तहलाई नतोकिएको अधिकार कुन हो है त।
अप्सन क दरबन्दी मिलान, अप्सन ख शिक्षक सरुवा, अप्सन ग शिक्षक तथा कर्मचारीको क्षमता विकास, अप्सन घ अतिरिक्त क्रियाकलाप सञ्चालन तथा व्यवस्थापन। ल यहाँनिर चाहिँ साथीहरूले सही एन्सर चाहिँ पहिचान गर्नुहोला। स्थानीय सरकार सञ्चालन एन, है त, स्थानीय सरकार सञ्चालन एन 2074 अनुसार स्थानीय तहलाई नतोकिएको अधिकार कुन हो? स्थानीय सरकार सञ्चालन एन 2074 को, होइन, हामी देख्न सक्छौँ, होइन, दफा 11 जमा माध्यमिक शिक्षा सम्बन्धी अधिकार चाहिँ छ, जसमा चाहिँ 23 वटा अधिकार सूची छ। त्यो अधिकार सूची मध्ये दरबन्दी मिलान पनि छ, शिक्षक तथा कर्मचारीको क्षमता विकास पनि छ, अतिरिक्त क्रियाकलाप सञ्चालन तथा व्यवस्थापन गरिने भनेको छ, तर विशुद्ध शिक्षक सरुवा भन्ने अधिकार चाहिँ तोकिएको छैन। त्यस कारणले प्रश्न नम्बर 5 को सही जवाब चाहिँ, सही विकल्प चाहिँ अप्सन विकल्प ख हुन्छ। यहाँहरूले लेखिरहनु भएको छ, साथीहरू नजिकिनु होला, दरबन्दी मिलान भन्ने चाहिँ अधिकार छ, है, दरबन्दी मिलान भन्ने अधिकार छ, यहाँ शिक्षक सरुवा भन्ने चाहिँ क्षेत्र अधिकार छैन। शिक्षक सरुवा भनेको मन्त्रालयले तोकेको मापदण्ड, शिक्षक सरुवा सम्बन्धी मापदण्ड 2081 अनुसार चाहिँ त्यो हुने गर्छ। अहिलेको विद्यमान अवस्थालाई हेर्ने हो भने शिक्षक सरुवाको अधिकार चाहिँ स्थानीय सरकारलाई चाहिँ तोकिएर जनाइएको चाहिँ छैन। अप्सन ख यसको सही जवाब कुन चाहिँ होइन भन्ने हो। अर्को प्रश्न हेरौँ साथीहरू, प्रश्न नम्बर 6, प्राथमिक विद्यालयमा 7 जना भन्दा बढी दरबन्दी भए कतिजना महिला शिक्षकको पद रहने व्यवस्था शिक्षा नियमावली 2059 छ? अप्सन क 1 जना, अप्सन ख 2 जना, अप्सन ग 3 जना, अप्सन घ 4 जना। ल हेर्नुहोस् त, प्राथमिक विद्यालयको हकमा मात्रै यो नियम लागू हुन्छ, होइन, 7 जना भन्दा बढी दरबन्दी भए कतिजना महिला शिक्षकको व्यवस्था गरिने कुरा चाहिँ शिक्षा नियमावली 2059 राखिएको छ भने त कम्तीमा भन्ने है, यो चाहिँ कतिजना चाहिँ कम्तीमा महिला शिक्षक रहने व्यवस्था गरिएको छ। हेर्नुहोस् त, अब यहाँहरूलाई कतिको जानकारी छ, 3 जनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 1 जना महिला हुनुपर्ने, होइन, अनि 7 जनासम्म भए 3 बढी, 7 जनासम्म भए 2 जना महिला हुनुपर्ने, र 7 जना भन्दा बढी संख्या भयो भने 3 जना महिला हुनुपर्ने। यहाँ 2 र 3 मा साथीहरू झुक्किएको पाएँ मैले एन्सर हेर्दाखेरि, यसमा चाहिँ 3 जना चाहिँ है, यसको अप्सन ग चाहिँ सही अप्सन हो, प्रश्न नम्बर 6 को अप्सन ग चाहिँ सही जवाब छ। अब 7 नम्बरको प्रश्न यहाँहरूलाई चाहिँ देखाएँ, शिक्षक सेवा आयोगको काम कुन होइन, शिक्षक सेवा आयोगको कार्य कुन होइन? अप्सन क शिक्षकलाई बढुवाको लागि सिफारिस दिने, शिक्षकलाई बढुवाको लागि सिफारिस दिने, अप्सन ख अध्यापन अनुमति पत्र दिने, अप्सन ग शिक्षकलाई नियुक्तिको लागि सिफारिस दिने, अप्सन घ शिक्षकलाई सेवा सुविधा सम्बन्धमा निर्णय दिने। ल कमेन्ट गरौँ, शिक्षक सेवा आयोगको काम कुन होइन? यहाँ 4 वटा मध्ये 3 वटा उसले गर्ने काम छ, एउटा चाहिँ ल यसको सही एन्सर चाहिँ यहाँले गर्नु दिनु दिनु भएको छ सही एन्सर, यो शिक्षकको सेवा सुविधा, सेवा शर्त सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव दिने हो, यसले चाहिँ निर्णय दिने काम चाहिँ गर्दैन। अप्सन घ चाहिँ यसले गर्ने काम होइन, शिक्षकलाई बढुवाको लागि सिफारिस दिन्छ, होइन, पाठ्यक्रम निर्धारण गर्छ, परीक्षा सञ्चालन गर्छ, होइन, अनि शिक्षकलाई पनि नियुक्तिको सिफारिस दिन्छ, होइन, शिक्षक नियुक्तिको लागि चाहिँ पाठ्यक्रम परीक्षा सम्बन्धी काम गर्छ, होइन, अध्यापन अनुमति पत्र दिने काम गर्छ, यी काम चाहिँ गर्छ, अनि शिक्षकलाई सेवा सुविधा सर सम्बन्धी मन्त्रालयलाई चाहिँ सुझाव दिने काम गर्छ। अप्सन घ चाहिँ यो मिल्दैन है, अप्सन घ चाहिँ होइन। अब अर्को हेरौँ, प्रश्न नम्बर 8, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन कुन हो? क समस्या पहिचानको लागि, पहिचानका लागि सुधार, समस्या पहिचानका लागि सुधार, समस्या पहिचानका लागि सुधार, अप्सन ख गहन अध्ययन, अप्सन ग
सुधारका लागि सुझाव, अप्सन ग सो सुधार, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन कुन हो? है, समस्या पहिचान मात्रै है, अप्सन अप्सन क समस्या पहिचान, अप्सन ख गहन अध्ययन, अप्सन ग सुधारका लागि सुझाव, अप्सन घ सो सुधार। ल, यहाँले मिलाउनु भएको छ। यो कार्यमूलक अनुसन्धान भनेको समस्या पहिचान मात्रै गरेर छोड्दैन, यसलाई चाहिँ हामी गहन अध्ययन भनेर, अध्ययन त हुन्छ तर गहन अध्ययन भन्दा हामी चाहिँ केस स्टडीतिर बढी यसको चाहिँ झुकाव हुन्छ। सुधारका लागि सुझाव दिने काम मात्रै यसले गर्दैन, सो सुधार भन्ने कुरा चाहिँ यहाँ धेरै मिल्ने देखिन्छ। समस्या पहिचान भन्ने मात्रै चाहिँ हुँदैन है। अप्सन ए लेख्नु भएको छ धेरै साथीले, यो अप्सन ए होइन, अप्सन क होइन, अप्सन घ यसको सही जवाब हो, सो सुधार। कार्यमूलक अनुसन्धान भनेको आफैले आफैलाई सुधार गर्ने कार्यक्षेत्रमा आफूले आफैलाई सुधार गर्नको लागि एउटा महत्त्वपूर्ण अनुसन्धान हो, होइन? र यो अनुसन्धानकर्ता र प्रयोगकर्ता स्वयं के हो त? अनुसन्धानकर्ता नै स्वयं के हो? प्रयोगकर्ता हो। ल, अप्सन घ सही छ। प्रश्न नम्बर 8, अप्सन घ है त। अब प्रश्न नम्बर 9 हेरौँ। विपद पश्चात तत्काल गरिने खोज उद्धारलाई हामी के भनिन्छ? क विपद पुनर्लाभ, ख विपद प्रतिकार्य, ग विपद जोखिम न्यूनीकरण, घ विपद व्यवस्थापन। हेरौँ त, विपद पश्चात तत्काल गरिने खोज र उद्धारलाई के भनिन्छ? हेर्नुहोस् त, यो एकचोटि अहिले पनि सोधेको प्रश्न हो, यो बडुवा शिक्षक बडुवाको लागि सोधेको थियो। विपद पश्चात तत्काल गरिने खोज र उद्धारलाई हामी के भन्छौँ? ल, यसको सही सही जवाब चाहिँ विपद प्रतिकारे हो है साथीहरू। जस्तो विपद घट्यो, जस्तै बाढी आयो अथवा अप्रत्याशित चाहिँ बर्सातको कारणले गर्दाखेरि नदी तटमा चाहिँ डुबान भयो, डुबान तटीय क्षेत्रमा डुबान भइसकेपछि तुरन्त चाहिँ होइन रेस्क्यु टिमले चाहिँ उद्धार गरेर के गर्ने, उनीहरूलाई निकाल्ने काम गर्यो, अर्थात् उनीहरूलाई चाहिँ त्यो समस्याबाट तुरन्त चाहिँ बाहिर निकाल्ने काम गर्यो है त। त्यस्तो काम गर्नु भनेको त्यो विपद प्रतिकारै हो है। त्यसलाई हामी तुरन्त गरिने खोज उद्धार, तत्काल भन्ने शब्दले यहाँ चाहिँ एन्सरलाई चाहिँ गाइड गरेको छ क्या। तत्काल गरिने खोज र उद्धारको कुरालाई चाहिँ हामी विपद प्रतिकारै भन्छौँ। यो विपद पुनर्लाभ भन्ने कुरा चाहिँ अलिक पछि हुन्छ, जस्तो पुनर्स्थापना होइन, अनि त्यसपछि गएर राहत वितरणका कुराहरू चाहिँ हामी अलिक पुनर्लाभ, अलिकति त्यो तत्काल भन्ने कुरो अलिक त्यो हुँदैन त्यसमा होइन। अब विपद जोखिम न्यूनीकरण भनेको विपद घट्नुभन्दा अगाडि नै गर्ने काम भयो। अब विपद व्यवस्थापन भनेको त विपद जोखिम न्यूनीकरण, विपद प्रतिकारे, विपद पुनर्लाभ आदि सबैको चाहिँ व्यवस्थापन भनेको विपद व्यवस्थापन हो, होइन? ल, अब अर्को प्रश्नमा जाउँ। यसको सही जवाब अप्सन ख, प्रश्न नम्बर 9 सही जवाब अप्सन ख। प्रश्न नम्बर 10 हेर्नुहोस्। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नमिल्ने व्यवस्था पहिचान गर्नुहोस्। विकल्प क नट ग्रेडेड सहित 8 ग्रेडमा नतिजा, यो 8 चाहिँ पछाडि है साथीहरू, नट ग्रेड ग्रेड सहित, नट ग्रेड सहित 8 ग्रेडमा नतिजा। ख सैद्धान्तिकमा कम्तीमा डी प्लस र प्रयोगत्मकमा कम्तीमा सी ग्रेड सहित विषयगत ग्रेड मात्र ग्रेडेड हुने। हेर्नुहोस् त, डी ग्रेड सैद्धान्तिकमा यहाँ कम्तीमा भन्ने शब्द छुटेको छ है, यो सैद्धान्तिकमा कम्तीमा डी प्लस र प्रयोगात्मकमा कम्तीमा सी ग्रेड नले ल्याए मात्र के हुने भयो त? ग्रेडेड भयो भने, त्यो ग्रेडेड भयो भने मात्रै ग्रेडेड हुने। अप्सन ग एनजी आएका विषयमा मात्र 3 वर्षसम्म नियमित ढाँचामा परीक्षा दिन पाइने। अप्सन घ स्तरीकृत अङ्क 1.6 भन्दा कम भएमा एनजी रहने। ल, यसको सही जवाफ कुन हुन सक्छ? कमेन्ट गर्नु होला साथीहरू। ल, अब यसमा यसको एन्सर जस्तो नट ग्रेडेड सहित 8 ग्रेडमा नतिजा, लेटर ग्रेडिङ निर्देशिका 2078 एनजी सहित 8 ग्रेड, यो ठिक छ है त? एनजी सहित चाहिँ 8 ग्रेड हो, यो मिल्छ। खले के भन्यो, घले के भन्यो, स्तरीकृत अङ्क 1.6 भन्दा कम भएमा एनजी रहने, त्यो
ठिक नै हो है। अहिले चाहिँ 1.6 सम्म चाहिँ तपाईँको डी मा बस्छ, डी प्लस भन्ने ग्रेड अहिले छैन, र डीभन्दा तल भएपछि त्यो एनजी हुन्छ है त। अनि गले के भने, एनजी आएका विषयमा मात्र 3 वर्षसम्म नियमित ढाँचामा परीक्षा दिन पाइने यो व्यवस्था गरेको छ है त। लेटर ग्रेडिङ निर्देशिका हेर्नुभयो भने साथीहरूले, एनजी आएको विषय जुन जुन विषयमा एनजी आएको छ त्यो विषयमा चाहिँ 3 वर्षसम्म नियमित ढाँचामा परीक्षा दिन पाइने भनेको छ। र अप्सन खले चाहिँ बेठिक कुरा बोल्छ, सैद्धान्तिकमा साथीहरू एकैछिन, थोरै यहाँ चाहिँ प्राविधिक समस्या आएको छ। सर चाहिँ नेटवर्कको समस्याको कारणले गर्दाखेरि चाहिँ छुट्टिनु भएको छ, जोडिँदै हुनुहुन्छ। र मैले साथीहरूलाई एकपटक फेरि अनुरोध गरेँ। साथीहरू यहाँ सरको चाहिँ अलिकति यो उसमा चाहिँ समस्या भएको छ। सो सर फेरि जोडिदिए हुनुहुन्छ। यहाँहरू साथीहरूले एकपटक सेयर गरिदिनु पऱ्यो, यहाँहरूको सेयर देखिएन साथी हो। हामी यत्रो साथीहरू यहाँहरूमा चाहिँ अहिले जोडिरहेका छौँ, तर यहाँहरू साथीहरूको चाहिँ सेयर चाहिँ देखिएन है, यहाँहरूको सेयर देखिएन। यहाँहरू सबैजना साथीहरूले एकपटक सेयर गरिदिनु पऱ्यो है, यो क्विजलाई चाहिँ सेयर गरिदिनु पऱ्यो ल। यहाँहरू सबैजना साथीहरूले चाहिँ एकपटक यो क्विजलाई चाहिँ सेयर गरौँ न साथी हो, सेयर गरिदिनु पऱ्यो है। सेयर देखिएन, तपाईँहरूको सेयर चाहिँ देखिएन। र आजको यो लाइभ क्विज चाहिँ यहाँहरूलाई कस्तो लागिरहेको छ एकचोटि कमेन्ट पनि गरौँ न। आजको यो लाइभ क्विज जुन हामीले यो फिडब्याक सहितको लाइभ क्विज गरिराखेका छौँ, यो लाइभ क्विज चाहिँ कस्तो लाग्यो, यसमा केही सुधार गर्नुपर्ने छ भनेपछि यहाँहरू साथीहरूले चाहिँ त्यो पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, केही सुधार गर्नुपर्ने छ भनेपछि होइन। के कस्तो लाग्यो यहाँहरू साथीहरूले एकपटक त्यो पनि गरिदिनु होला, सँगसँगै यहाँहरू साथीहरूले यो क्विजलाई चाहिँ सेयर पनि गरिदिनु होला। यत्रो साथीहरू हामीहरू जोडिएर चाहिँ हेरिरहेका छौँ, ताकि भोलि पाटोको दिनहरूमा पनि यहाँहरूसँग चाहिँ यसरी नै जोडिने चाहिँ हाम्रो हौसला प्रदान हुनेछ। र नियमित हुन्छ यो बेलुका ठ्याक्कै तपाईँको 9 बजीदेखि नियमित हुन्छ है, यो चाहिँ बेलुका ठिक 9 बजीदेखि चाहिँ नियमित चाहिँ हुन्छ है। छोटो समयमा विषयवस्तु विद्यार्थी सामु प्रस्तुत गर्ने अवसर, विकल्प गमा सिकाइ बढी प्रभावकारी दिगो बनाउन सहयोगी, घ विद्यार्थी आफूले नाम आफूले ज्ञान निर्माण गरी मानसिक धारणा बनाउन सहयोग, विद्यार्थी आफैले ज्ञान निर्माण गरी मानसिक धारणा बनाउन सहयोगी। साथीहरू ल, अब यसको तपाईँहरूले सही आन्सर पठाइरहनु भएको छ, यो अलिकति सजिलो पनि छ, तपाईँहरूले सजिलैसँग यसलाई पहिचान गर्नुभएको छ होइन। छोटो समयमा पनि विषयवस्तु विद्यार्थी सामु प्रस्तुत गर्ने अवसर चाहिँ शिक्षक केन्द्रित विधिमा रहन्छ है त, यो चाहिँ हो। यसको सही जवाब चाहिँ विकल्प अप्सन ख छ, ग क र घ यो शिक्षक केन्द्रित विधिले दिन सक्ने कुरा होइन। अब अर्कोमा जाउँ हेर्नु, प्रश्न नम्बर 12, हाल कार्यान्वयनमा रहेको पाठ्यक्रममा
पाठ्यक्रममा कक्षा 1-3 मा भाषा विषय कति पाठ्य घन्टा पठन पाठन हुन्छ? भाषा विषय हेर्नु चाहिँ क नेपाली 5, अङ्ग्रेजी 5, ख नेपाली 4, अङ्ग्रेजी 5, ग नेपाली 5, अङ्ग्रेजी 4, घ नेपाली 4, अङ्ग्रेजी 4। त भाषा विषय कति पाठ्य घन्टा पठन पाठन हुन्छ? यहाँ थोरै फन्टले थोरै सपोर्ट नगरेर अक्षरहरू यताउति भएको छ साथीहरू, भोलिबाट हामीले यसलाई मिलाउँछौँ। हाल कार्यान्वयनमा रहेको पाठ्यक्रममा है, पाठ्यक्रममा कक्षा 1-3 मा भाषा विषय कति पाठ्य घन्टा पठन पाठन हुन्छ? भाषा विषय भनेपछि नेपाली र अङ्ग्रेजी हो 1-3 को है, आधारभूत तहको पाठ्यक्रम कक्षा 1-3 यहाँहरूले मिलाइरहनु भएको छ। नेपाली नेपाली 5, अङ्ग्रेजी 4, यहाँले सूत्रै जान्नुभएको छ। यो माने 5 नमाने 4 भनेर 1-3 को भनिन्छ सूत्रमा, होइन? माने भनेको मातृभाषा र नेपाली 5 हो, अरू सबै विषयमा चाहिँ 4 छ। तर हाम्रो सेरोफेरो भन्ने विषय चाहिँ दुईवटा विषयवस्तु, मूल विषयवस्तु मिसाइएको हुनाले त्यो अन्तर्विषयक ढाँचाको दृष्टिकोणबाट त्यसको पाठ्यघार चाहिँ पाठ्य घन्टा चाहिँ 8 हुन जान्छ। अप्सन ग चाहिँ यसको सही छ साथीहरू है। प्रश्न नम्बर 12 अप्सन ग सही छ, नेपाली 5, अङ्ग्रेजी 4, अप्सन ग। यहाँ धेरै साथीहरूले बिगार्नु भएको छ, क भन्नुभएको छ है, नेपाली अङ्ग्रेजी दुवैमा 5 मार्क होइन है कक्षा 1-3 मा। ल अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 13 पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिको लागि कहाँ पेश गरिन्छ? हेर्नु त, पाठ्यक्रमको मस्यौदा स्वीकृतिको लागि अर्थात् पाठ्यक्रमको अन्तिम स्वीकृति भन्ने पनि हुन्छ यहाँनिर। क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग समन्वय तथा सम्पादन समिति, घ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। हेर्नु त, पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गरिन्छ? ल अब यहाँ चाहिँ समन्वय तथा सबभन्दा पहिला पाण्डुलिपि कार्यदल अथवा पाठ्यक्रमको ड्राफ्ट तयार गर्ने कार्यदल हुन्छ, त्यसपछि त्यसलाई शिक्षक कार्यशालामा छलफल गरिन्छ, शिक्षक कार्यशालामा छलफल गरेपछि विषयगत समितिमा छलफल हुन्छ, विषयगत समितिमा छलफल गरेपछि समन्वय तथा सम्पादन समितिमा छलफल हुन्छ साथीहरू, त्यसपछि समन्वय तथा सम्पादन समितिले त्यसलाई अन्तिम स्वीकृतिको लागि चाहिँ राप्रावि तथा मुप अर्थात् राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा त्यसलाई पठाउँछ। अप्सन घ चाहिँ यसको सही जवाफ हो है साथीहरू, अप्सन घ। प्रश्न नम्बर 14 सिकाइको स्थानान्तरणमा तर्क छलफल खण्डन आलोचना र समालोचना गरिएका विषयहरू है प्रभावकारी हुन्छन् स्थानान्तरणका लागि भनी व्याख्या गर्ने सिद्धान्त कुन हो? क समान तत्त्वको सिद्धान्त, ख मानसिक अनुशासनको सिद्धान्त, ग सामान्यकरणको सिद्धान्त, घ साझा र विशिष्ट तत्त्वको सिद्धान्त। ल हेरौँ त, तर्क छलफल खण्डन आलोचना समालोचना यसबाट मानिसको मानसिक पक्षलाई अर्थात् दिमागलाई अनुशासित राख्ने भन्ने चाहिँ हो है, यो चाहिँ प्लेटोको मानसिक अनुशासनको सिद्धान्त हो साथीहरू है। यहाँ चाहिँ कमेन्ट गरिरहनु भएको छ तपाईँहरूले, मानसिक अनुशासनको सिद्धान्त प्लेटो, अप्सन ख है मानसिक अनुशासनको सिद्धान्त। ल अब प्रश्न नम्बर 15 नम्बरमा जाउँ। मानव विकास भन्नाले के बुझिन्छ? क शारीरिक परिवर्तन, ख परिमाणात्मक परिवर्तन, ग संख्यात्मक परिवर्तन, घ गुणात्मक परिवर्तन। क ख ग घ ल लेखौँ त, मानव विकास भन्नाले के बुझिन्छ? मानव विकास भन्नाले के बुझिन्छ? मानव विकास भन्नाले के बुझिन्छ? हेर्नुहोस् है, शारीरिक परिवर्तन, परिमाणात्मक परिवर्तन, संख्यात्मक परिवर्तन, यो भनेको चाहिँ वृद्धिसँग बढी चाहिँ मानव वृद्धिसँग बढी चाहिँ यसले चाहिँ सम्बन्ध गाँस्यो होइन। विकास भनेको चाहिँ गुणात्मक परिवर्तन हो, यहाँले मिलाइ पनि रहनु भएको छ, विकास भनेको गुणात्मक परिवर्तन। प्रश्न नम्बर 15 को सही विकल्प विकल्प घ हो है। ल प्रश्न नम्बर 16 पूर्ण सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलको मध्ये कुन हो? हेर्नुहोस् त, पूर्ण सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलको मध्ये कुन हो? क प्रयत्न र भूल, ख
अन्तर्दृष्टि सिकाइ, ग सामाजिक निर्माणवाद, घ कार्यपर सम्बन्धन। हेर्नु त पूर्ण सिकाइ, हेर्नुहोस् त होल लर्निङ, जसलाई चाहिँ पार्ट टु होल भन्दैन, होल टु पार्ट अर्थात् पूर्ण सिकाइलाई चाहिँ जोड दिने सिकाइ सिद्धान्त सर्वमध्ये कुन हो? ल साथीहरू कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल यो व्यवहारवादी सिकाइ सिद्धान्तहरूले चाहिँ पूर्ण सिकाइलाई भन्दा पार्ट टू होल भनेको अंश सिकाइलाई जोड दिन्छन् साथीहरू। व्यवहारवादी जस्तो कार्यप्रक, सम्बन्ध प्रत्यावर्धन, अनि त्यसपछि गएर क्लासिकल होइन, अनि त्यसपछि गएर ट्रायल एन्ड इरर, यिनीहरू यी थ्योरीहरूले चाहिँ पार्ट लर्निङलाई जोड दिन्छन् भने यो संज्ञानवादी सिद्धान्तमा अन्तर्दृष्टि सिकाइ सिद्धान्त चाहिँ यसको होल लर्निङलाई जोड दिने सिकाइ सिद्धान्त चाहिँ है, यो इन्साइटफुल लर्निङ थ्योरी जसले पूर्ण सिकाइलाई जोड दिन्छ। प्रश्नमा 16 को सही जवाब चाहिँ विकल्प ख हो, केही साथीहरूले मिलाउनु भएको छ है। प्रश्न 17, कुन प्रकारको समूहमा कुन प्रकारको समूहमा सहभागी भए नजाने विद्यार्थीले सिक्ने अवसर कम पाउँछ? है त सहभागी है त्यहाँ लेखिएको छ, भएको छ, कुन प्रकारको समूहमा सहभागी भए नजान्ने विद्यार्थीले पनि सिक्ने अवसर, नजान्ने विद्यार्थीले सिक्ने अवसर कम पाउँछन्, अर्थात् नजान्ने विद्यार्थीले सिक्ने अवसर कम पाउने समूह कुन समूह हो? सामाजिक समूह, रुचि समूह, क्षमता समूह, मिश्रित समूह। र साथीहरू यो महत्त्वपूर्ण प्रश्न यहाँहरूको लागि है, कुन प्रकारको समूहमा सहभागी है त्यो सहभागी भए नजान्ने विद्यार्थीले सिक्ने अवसर कम पाउँछ? अब यहाँनिर दुईटा समूहलाई यहाँले ख्याल गर्नुपर्ने हुन्छ, यहाँनिर क्षमता समूह र मिश्रित समूह। यदि मिश्रित समूहमा विद्यार्थीहरूलाई सहभागी गराइयो भने जान्नेको सहयोगमा नजान्ने विद्यार्थीहरूले पनि सिक्ने अवसर बढी पाउँछ होइन, सिक्ने अवसर चाहिँ त्यहाँनिर बढी हुन्छ भने क्षमता समूहमा चाहिँ नजान्ने विद्यार्थीहरूले सिक्ने अवसर चाहिँ कम पाउँछन्, अर्थात् साथीहरूसँग चाहिँ सिक्ने अवसर त्यहाँनिर हुँदैन। अप्सन ग चाहिँ यसको सही हुन्छ है, अप्सन ग, क्षमता समूह भयो भने नजान्ने विद्यार्थीले सिक्ने अवसर कम पाउँछ, अर्थात् आफ्नो साथीसँग चाहिँ उसले सिक्ने अवसर चाहिँ पाउँदैन। क्षमता समूह नजान्ने, नजान्नेको एउटा समूह हुन्छ होइन, जान्नेहरूको एक समूह हुन्छ, त्यसो भएपछि नजान्ने विद्यार्थीहरूले सिक्ने अवसर चाहिँ कम पाउँछ। प्रश्न 18, दृश्य सामग्री के का लागि शक्तिशाली हुन्छ? हेर्न तथा बुझ्न, बुझ्न तथा धारण गर्न, निर्माण गर्न र हेर्न, सहयोग लिन र बुझ्न। हेरौँ त दृश्य सामग्री के को लागि बढी राम्रो देखिन्छ अर्थात् के को लागि शक्तिशाली हुन्छ अथवा के को लागि प्रभावकारी हुन्छ है त? हेर्न र बुझ्न, बुझ्न तथा धारण गर्न, निर्माण गर्न र हेर्न, सहयोग लिन र बुझ्न, के भन्ने होला? हेर्नु त ल कुन चाहिँ बढी प्रभावकारी अप्सन छ यहाँ विचार गर्नुपर्ने है। शिक्षक सेवा आयोगले पछिल्लो समयमा यस्तै खालको बुझाइको मापन गर्ने टाइप प्रश्नहरू बढी मात्रामा सोधेको चाहिँ देखिन्छ है, पछिल्लो प्याटर्न चाहिँ त्यस्तो देखिन्छ। दृश्य सामग्री के को लागि शक्तिशाली हुन्छ? ल यसको सही जवाब चाहिँ अब यो ग र घ त्यति मिल्ने देखिन्न, साथीहरू क र खमा बाँडिएको जस्तो देखिन्छ अप्सन कमेन्टमा पनि होइन। यो हेर्न र बुझ्न भन्दा बुझ्न तथा धारण गर्न भन्ने कुरा चाहिँ बढी चाहिँ यसमा चाहिँ बढी चाहिँ तपाईँको चाहिँ के देखिन्छ अलिकति बढी आकर्षण गर्छ यो दृश्य सामग्रीलाई है। विकल्प ख बुझ्न तथा धारण गर्न, प्रश्न नम्बर 18 को सही विकल्प विकल्प ख है साथीहरू। प्रश्न नम्बर 19, आजको दोस्रो अन्तिम प्रश्न, यहाँहरूको माझमा 20 वटा प्रश्नको साथमा उपस्थित भएको हुँ। 19 औँ नम्बरको प्रश्न छ, विभिन्न विषयमा अवलोकन गरी गरिने सामान्यकरण कुन विधिमा आधारित हुन्छ? पहिला अवलोकन गर्ने, अवलोकनको आधारमा चाहिँ के गर्ने, जेनरलाइज गर्ने, सामान्यकरण गर्ने कुन विधिमा हुन्छ? क आगमनमा, ठ निगमनमा, ग आगमन निगमन दुवैमा, घ खोज विधिमा। है त खोज विधिमा, ल कख ग के भन्नुहुन्छ?
कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, अल्छी नगरौँ है, कमेन्ट गरौँ। यो विभिन्न विषयमा अवलोकनबाट सामान्यकरण हुने भनेपछि हेर्नु त प्रशस्त उदाहरण दिने, उदाहरणबाट सूत्रतिर आउने है, अवलोकन गर्ने, अवलोकनबाट सामान्यकरणतिर आउने होइन, अनि त्यसपछि गएर विशिष्ट कुराहरू पहिलाउने, त्यसबाट सामान्य कुरातिर अग्रसर हुने, त्यो भनेको चाहिँ के हो विकल्प? कुन विकल्प हो साथीहरू? ल यो चाहिँ विकल्प क है त, अप्सन क, अप्सन क, आगमन विधि। अवलोकन गरी सामान्यकरण गर्ने भनेको चाहिँ आगमन विधि है। ओके, हामी अन्तिम प्रश्नमा छौँ। अब अन्तिम प्रश्न, प्रश्न नम्बर 20, कुन श्रेणीको रिक्त शिक्षकको पदपूर्ति बडुवाद्वारा मात्र हुने व्यवस्था छ? क प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको तृतीय श्रेणी, ख निम्न माध्यमिक तहको द्वितीय श्रेणी, ग माध्यमिक र प्राथमिक तहको प्रथम र द्वितीय श्रेणी, घ सबै तहका प्रथम र द्वितीय श्रेणी। कमेन्ट गरौँ, हेर्नुहोस् त कुन श्रेणीको रिक्त शिक्षकको पदपूर्ति बडुवाद्वारा मात्र गर्न सकिने प्रावधान छ? हेर्नु त कुन श्रेणीको होला साथीहरू, कमेन्ट गर्नुहोस्। अन्तिम प्रश्न आजको, हो ल साथीहरू सही जवाब दिन सुरु गर्नुभएको छ, ठिक छ ठिक छ। हो प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको तृतीय श्रेणी बडुवाद्वारा होइन, यो खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा हो। निम्न माध्यमिक तहको द्वितीय श्रेणी यो बडुवाद्वारा हो। माध्यमिक र प्राथमिक तहको प्रथम र द्वितीय त्यो पनि बडुवाद्वारा हो। सबै तहको प्रथम र द्वितीय श्रेणी केले चाहिँ के गर्छ? ख र गलाई पनि त्यसैले ओगट्ने भएको कारणले अप्सन घ चाहिँ यसको सही छ। सबै तहको प्रथम र द्वितीय श्रेणी चाहिँ बडुवा शिक्षक पदपूर्ति चाहिँ, रिक्त शिक्षकको पदपूर्ति चाहिँ बडुवाद्वारा हुने गर्छ, सबै तहको प्रथम र द्वितीय भने, सबै तहको तृतीय श्रेणीको परीक्षा के अरे पदपूर्ति चाहिँ के हुन्छ? खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा हुने गर्छ। ल त ल त हुन्छ साथीहरू, आजलाई 20 वटा प्रश्न यहाँहरूको माझमा राखेर सकेको छु। भोलि ठिक यही समयमा अर्का 20 प्रश्नको साथमा उपस्थित हुनेछु। त्यति दिनसम्म चाहिँ म बिदा भएँ। सरले सुनिरहनु भएको छ? हजुर, हुन्छ सर, हस् हस् धन्यवाद सर। हस् हुन्छ, बिदा भएँ। हस् हस् साथीहरू, आजको हाम्रो लाइभ क्विजको समय सकिएको छ। भोलि पुनः यहाँहरूमा चाहिँ बेलुका ठिक 9 बजे यहाँहरूमा सहभागिता जनाउनेछौँ। आजको लागि यहाँहरू सबैजना साथीहरू जोडिनु भएकोमा यहाँहरू सबैजना साथीहरूलाई चाहिँ धन्यवाद। तपाईँहरूले यही क्विजलाई चाहिँ हाम्रो गुरुमन्त्र एकाडेमीको युट्युब च्यानलबाट पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यहाँहरू सबैजना साथीहरू, कोही छुट्नु भएको छ भनेपछि तपाईँहरूले हाम्रो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। हस्, यति जानकारी गराउँदै आजको लागि छुट्टी छौँ। भोलि पुनः यहाँहरू माझ बेलुका ठिक 9 बजे उपस्थित हुनेछौँ। आजलाई छुट्टी हौँ। हस् नमस्कार, शुभरात्री।